काठमाडौँ महानगरपालिकाले पुस 11 गतेदेखि सहरभित्र रहेका होर्डिङ बोर्ड हटाउन सुरु गरेको थियो। हालसम्म 40 ठुला र 8,534 मझौला तथा साना होर्डिङ बोर्ड मात्र हटाएको छ। आउटडोर विज्ञापन व्यवसायले भने महानगरपालिकाले सर्वोच्च अदालतको आदेशलाई गलत व्याख्या गरेर व्यवसायमाथि प्रहार गरेको आरोप लगाएका छन्। कार्यान्वयनको नाममा अपव्याख्या गरेर तपाईँको व्यक्तिका घरहरू तोड्ने, ब्युटिफिकेसन गरेर हामीले चाहिँ स्टिकर टाँसेको घरहरू भत्काइरहेको छ, त्यो चाहिँ एकदम गैर कानुनी हो, यो गुन्डागर्दी हो राज्यको। हेर्नुहोस्, यो कानुन सम्मत पनि छैन र सिधै तपाईँको यो भन्नुहुन्छ भने अझै तपाईँ यो सार्वजनिक स्थल भर्नको लागि उसले चाहिँ यो व्यक्तिको घरमा भएका चाहिँ सीमित 15-20 जम्मा बोर्डहरू भत्काइरहेको छ अहिले। होर्डिङ बोर्ड हटाउन माग गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध सर्वोच्चमा रिट हाल्ने अधिवक्ता पदमबहादुर श्रेष्ठले प्रभावकारी ढङ्गबाट काम नभएको बताएका छन्। उनले पनि अदालतको आदेशको गलत व्याख्या भएको टिप्पणी गरे। अहिलेसम्ममा पनि जति जे जति छ पर्चा पम्पलेटहरू त्यो रहिरहेको छ, होइन, र केही चाहिँ के अरे चाहिँ होर्डिङ बोर्डहरू हटाए भनेर उहाँले दाबी गर्नुभएको छ। तर त्यो पनि के हो भन्दाखेरि चाहिँ व्यावसायिक रूपले कानुन बमोजिम रासो तिरेर चाहिँ टाँसिएको होर्डिङ बोर्डहरू हटाउनु भनेर सर्वोच्चले आदेश गरेको होइन, अनधिकृत रूपमा राखिएको होर्डिङ बोर्डहरू हटाउनै पर्छ, त्यो सर्वोच्च अदालतको आदेश हो। सर्वोच्च अदालतले 2072 भदौ 16 गते दिएको आदेश पर्चा पम्पलेट भित्ते लेखन विज्ञापन र होर्डिङ बोर्ड आदिले दृश्य समेतका अन्य वातावरणीय प्रदूषण गरी स्वच्छ र स्वस्थ वातावरणमा बाँच्ने, हिडुल गर्ने र प्रदूषण रहितको सुन्दर दृश्य अवलोकन गर्ने नागरिकको अधिकारमा बाधा व्यवधान गरेको देखियो। सरकारका केन्द्रीय तथा स्थानीय निकाय, प्रहरी, वातावरण संरक्षणको क्षेत्रमा क्रियाशील संस्था र नागरिक समेतको समन्वयात्मक प्रयासबाट सहरका घर, पर्खाल, छत, बिजुलीको पोल र सडकका डिभाइडर आदिमा रहेका पर्चा पम्पलेट भित्ते लेखन होर्डिङ र विज्ञापन बोर्डलाई हटाई पुनः प्रयोग गर्न नदिन आवश्यक निवारणात्मक व्यवस्था गर्नु। 2072 भदौ 16 गते सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने मूल जिम्मेवारी काठमाडौँ महानगरपालिकाकै हो। काठमाडौँ महानगरपालिकाले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 जारी गरेको थियो। यता काठमाडौँ महानगरपालिकाले विभिन्न सरकारी निकायसँग समन्वय गर्नुपर्ने ठाउँमा हटाउन बाँकी रहेको दावी गरेको छ। यो विषयमा त एउटा सरकारी लेभलमा कुराकानी भइरहेको अवस्था, पत्राचारहरू भइरहेको अवस्था, छलफल भइरहेको अवस्था हो। अब त्यो टुङ्गै नलागिकन उहाँहरूले भने जस्तै उहाँले जहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ पहिले गएर हामीले एटै गर्ने भन्ने कुरा पनि रहँदैन। हामीले एउटा सिलसिलामा, एउटा वेमा, एउटा ठाउँबाट सुरु गरेर एउटा बिन्दुमा नपुर्याएसम्म हामीले काम छोडेको छैनौँ। बिचमा कतै छोड्दै यो पनि गरेका छैनौँ। र सरकारी निकाय आकर्षित भएको ठाउँमा, सरकारी निकाय सरकार रहेको अवस्थामा उहाँहरूलाई चाहिँ सरकारी निकायलाई त पत्रचार गर्नु पऱ्यो, त्यो पत्राचार गरेर कारवाही प्रक्रिया अगाडि बढिरहेको अवस्था हो। यता आउटडोर विज्ञापन व्यवसायले काठमाडौँ महानगरपालिका विरुद्ध हालेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। क्यामेरामा माधव प्रसाद घिमरेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।